हेलो गाइज, मेरो यो च्यानलमा हजुरलाई स्वागत छ। म यो प्रिन्टरलाई रिपेयरको लागि गरेको छु। यो क्याननको LBP 2900 भन्ने मोडल हो। यसमा के समस्या छ भनेर हामी हेर्छौं। एकचोटि टेस्ट प्रिन्ट गरेर हेर्छौं के समस्या रहेछ यसमा। हामी यसको फाइन्ड आउट गर्ने कोसिस गर्नेछौं। हेर्नुस्, प्रिन्ट आयो, ठीक छ, प्रिन्ट आयो, ठिकै छ। तर यसमा के समस्या छ भनेपछि यो प्रिन्ट मेटिरा छ। यसमा हातले यस्तो गर्दाखेरि प्रिन्ट पुरा मेटिरा छ। हेर्नुस्, प्रिन्ट मेटिराको अवस्था छ। यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा म यस भिडियोमा तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वप्रथम हामीले यसलाई ओपन गर्नेछौं। यसको कभरहरु, साइडको कभरहरु खोल्नु पर्यो। एउटा लक यता हुन्छ यसको। यसलाई ओपन गरिसकेपछि हाम्रो यो बाहिर निस्किन्छ। यो साइड कभर पनि खोल्छौं हामीले। यसको स्क्रु पनि खोल्छौं यसरी। यहाँ लक हुन्छ एउटा कार्ट्रिजको। कार्ट्रिजलाई निकाल्ने छ। ओपन गर्छौं। अब यसको समस्या भनेको यसको यो फ्युजर युनिटबाट आउँछ। यसको समस्या, मेन प्रब्लम यसको फ्युजर युनिटबाटै नै आउने हुन्छ। यसलाई पनि हामीले खोल्नु पर्यो। अब यो सबै तारहरु डिस्कनेक्ट गर्नुपर्ने हुन्छ हामीले। सर्वप्रथम सेन्सरको वायरहरु यो दुईटा नट खोल्नुपर्ने हुन्छ। यो पेपर डेलिभरीको रोलर हुन्छ यसमा। फाइनली गाइज, मैले यो फ्युजर युनिट खोलिसकेको छु। अब यसमा हेर्नेछौं हामीले यसमा भएको समस्या के रहेछ त भनेर हामी हेर्नेछौं। हाम्रो प्रिन्ट मेटिरहेको छ अहिले यसमा। फाइनली मैले यसलाई खोलिरहेको छु। अब यसको टेफन पेपर के रहेछ हेरौं है त साथीहरु। हेर्नुस्, पुरा यसमा कचरा जमेर पुरै खतम भइसकेको छ। यसलाई सफा गरेर हामीले लगाउनु पर्ने हुन्छ अनि हाम्रो प्रब्लम सल्भ हुन्छ। खोलिसकेपछि हामीले अब यसलाई सफा गर्नुपर्ने हुन्छ। क्लिन हिटिङ एलिमेन्ट लाग्ने ठाउँलाई क्लिन गरेर चट्ट सफा गरेर लगाउनु पर्ने हुन्छ। हामीले सफा गरिसकेका छौं यसलाई। अब यसलाई लगाउनु पर्ने हुन्छ। फ्युजर युनिटको
हिटरलाई फिट गरिरहेछ। हिटिङ एलिमेन्ट यसको नाम हो। फिट गरिरहेको छ यसलाई फिट गरिसकेको छु मैले। अब यसको टेफ्लोन पेपर पनि लगभग गइसकेको छ। यसको यो चेन्ज गर्नुपर्ने भइसकेको छ। त्यसैले म यो अर्को चेन्ज गर्छु। अब टेफ्लोन पेपर अर्को लगाउँछु, म अप्लाई गर्छु म यसमा। साथीहरू, हामीले यो टेफ्लोन पेपर लगाउने क्रममा यो फ्युजर ग्रिस अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। हामीले अब अर्को बुस चेन्ज गर्न गइरहेको छौँ। हामीले बुस अर्को लगाउँछौँ अहिले। अब यसमा त्यो बुस गइसकेको छ पुरै, त्यही भएर अर्को बुस हामीले लगाउँछौँ यसमा। ओके, बुस लागिसक्यो। अब हामीले यसमा अब प्रेसर रोलर फिटिङ गर्छौँ। अब यो हामीले फिटिङ गर्नुपर्ने हुन्छ लिभर फिटिङ गर्दाखेरि यसलाई जहिले पनि यो आर भनेको राइट साइड त हुन्छ, तर पनि यसको यो खाँचालाई जहिले पनि बाहिर राखेर त्यो फिट गर्नुपर्ने हुन्छ हामीले। अनि बल्ल काम हुन्छ। रेडी भइसकेको छ। अब यो फिट गर्न मात्रै हो। गाइज, अब हामीले यसको सबै फिटिङ सकिन लाग्छौँ। वायरहरू सब कनेक्ट गर्न लाग्छौँ। अब वायर कनेक्ट गरिसकेपछि हामीले टेस्ट गर्नेछौँ यसलाई, यो प्रिन्टरलाई। फाइनली गाइज, हाम्रो प्रिन्टर अब रेडी अवस्थामा भइसकेको छ। अब यसलाई हामीले टेस्ट गर्नुपर्ने हुन्छ। कार्ट्रिज यसमा इन्स्टल गरिदिइरहेछौँ। अब यसको टेस्टिङ हुन बाँकी छ। अनि म अब यसलाई प्रिन्ट गर्न गइरहेको छु। अब यसलाई म प्रिन्टको कमान्ड दिन्छु। हाम्रो प्रिन्ट आइसकेको छ। अब हेरौँ अब यसको रिजल्ट के भयो त। यता ल्याउनुहोस्, यता हेर्नु पऱ्यो। अब हेर्नुहोस्, अब पुरा ओके भइसकेको छ। अघि इरेज भइरहेको प्रिन्ट अहिले ठिक भइसकेको छ। अब यसरी गाइस हामीले फाइनल गर्छौँ। फाइनल रिजल्ट यही हो।